नमस्कार. आज चाहिँ यो रिसर्च प्याराडाइमको बारेमा अलिकति कुरा गरौँ कि भनेर लागेको हो. त्यसको बारेमा अलिअलि कुरा त हाम्रो पहिलाका भिजुअल लाइब्रेरीहरूबाट पनि ज्ञात हुन्छ, तर रिसर्च प्याराडाइम नै भनेर भनेको अवस्था छैन. अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने, यो खास गरिकन एमफिल पिएचडी गर्ने विद्यार्थीहरूमा प्रोफेसरले के भने हुन्छ, तिमीको रिसर्च प्याराडाइम के हो त्यो क्लियर गरेर ल्याउन भने हुन्छ. त्यो प्याराडाइम भनेको के हो नबुझिकन त रिसर्च प्याराडाइम के लेखेर ल्याउने हो भन्ने अलबल पर्न सक्छ. त्यसैले यो एउटा सानो प्रयास गरौँ भनेर आज. अब प्याराडाइम भनेको चाहिँ खास गरिकन चाहिँ कुनै एउटा टिपिकल कुरा अथवा कुनै एउटा मोडल जुन प्रष्टसँग लेखिया हुन्छ. अब डिक्सनरी मिनिङको कुरा गर्ने हो भनेदेखि होइन, त्यस कारण यसले एउटा चाहिँ कुनै प्याटर्न होइन, एउटा प्याटर्न अथवा एउटा मोडललाई इन्डिकेट गरिराखेको हुन्छ. अब यो तपाईँको चाहिँ अब प्याराडाइम कहाँबाट सुरु भयो भने ग्रिक शब्द प्याराडिग्मा अब यस्तोबाट सुरु भएको छ, यो 15 शताब्दीदेखि नै आएको छ भन्ने छ. यो इतिहास हामीलाई त्यति चाहिन्न है. अब रिसर्च प्याराडाइम भनेको चाहिँ के हो भने, एउटा चाहिँ कमन बिलिफको एउटा सेट, कमन बिलिफको एउटा प्याटर्न, एग्रिमेन्टको एउटा प्याटर्न होइन. त्यसैले यो सेट अफ कमन बिलिफ्स एन्ड एग्रिमेन्ट्स भन्छ. यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ यो प्रब्लमलाई कसरी बुझ्ने र कसरी सम्बोधन गर्ने, समस्यालाई कसरी बुझ्ने र त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने एउटा अग्रिमेन्ट जुन हुन्छ, यो तपाईँको चाहिँ यो साइन्टिस्टहरूको बीचमा भनौँ, रिसर्चरहरूको बीचमा भनौँ, अथवा रिसर्चर र त्यो रिसर्चले एड्रेस गर्ने पपुलेसनको बीचमा भनौँ, त्यसलाई हामीले चाहिँ प्याराडाइम भन्ने हो है. त्यस कारण चाहिँ तपाईँको यस यो प्याराडाइममा अब गुबाको कुरा गर्नुहुन्छ भनेदेखि उनले के भनेका छन् भन्दाखेरि, यो अन्टोलोजिकल एपिस्टेमोलोजिकल र मेथोलोजिकल क्वेसन्सलाई एड्रेस गर्न सक्यो कुनै रिसर्चरले भने त्यसलाई चाहिँ हामी प्याराडाइम भन्छौँ. त्यसैले त्यहाँ तिनवटा बेसिक क्वेसन हुन्छ. एउटा अन्टोलोजिकल क्वेसन हुन्छ, त्यो भनेको नलेजसँग रिलेटेड क्वेसन हो. अर्को एउटा चाहिँ तपाईँको के हुन्छ भने अन्टोलोजिकल क्वेसन हुन्छ. अन्टोलोजिकल क्वेसन भने सरी अन्टोलोजिकल क्वेसन भनेको चाहिँ तपाईँको चाहिँ यो रियालिटीसँग रिलेटेड क्वेसन हो. अनि एपिस्टेमोलोजिकल क्वेसन हुन्छ अर्को, त्यो भनेको नलेजसँग रिलेटेड क्वेसन हो. मेथोलोजिकल क्वेसन भनेको चाहिँ तपाईँको मेथडसँग रिलेटेड क्वेसनहरू भए है. फेरि मेथोलोजिकल क्वेसनभित्र पनि फेरि अन्टोलोजी एपिस्टेमोलोजी फिलोसफिकल पर्सपेक्टिभ आउँछ. भनेपछि यो अन्टोलोजिकल एपिस्टेमोलोजिक र मेथोलोजिकल क्वेसनलाई यदि कुनै रिसर्चरले क्लियरली आफ्नो मेथोलोजीमा लेखिदियो भने अनि उसको विश्वास के रहेछ, नलेजको सोर्स के रहेछ, कसरी त्यो नलेज प्राप्त गर्ने रहेछ भन्ने जुन प्रकारको एउटा डिस्क्रिप्सन हामी दिन्छौँ नि एउटा सेट प्याटर्नमा बसेर, त्यसलाई चाहिँ तपाईँको यो के अरे हामी रिसर्च प्याराडाइम भनिरहेछ भाइ. अब यो प्याराडाइमलाई धेरै अगाडि लैजाने कुनको हो, केही यो चाहिँ कुन हो, उनले लेट 60सतिरै मिड 60सतिरै भनौँ हजुर, त्यहाँदेखि नै उनले प्याराडाइमको बारेमा व्याख्या गरेको पाइन्छ. उनले के भन्छ भन्दाखेरि, युनिभर्सल्ली रिकग्नाइज्ड स्पेसिफिक भनौँ न अथवा युनिभर्सल्ली रिकग्नाइज साइन्टिफिक एचिभमेन्ट्स द्याट फर ए लङ टाइम प्रोभाइड मोडल प्रब्लम्स एण्ड सोल्युसन्स फर ए कम्युनिटी अफ रिसर्चर्स भन्छ कुनले भने व्याख्या. त्यो उसको मैले डेफिनेसनै पढेँ ल होइन, भने सबैले मान्ने खालको एउटा यस्तो तपाईँको चाहिँ एचिभमेन्ट हो यो प्याराडाइम भने, जसले चाहिँ तपाईँको यो रिसर्चरहरूलाई चाहिँ तपाईँको कुनै समस्याको बारेमा तपाईँको चाहिँ विचार गर्न र त्यसलाई चाहिँ सल्भ गर्नको लागि चाहिँ के गर्छ त्यसले भन्दाखेरि, एउटा गाइडलाइन एउटा बाटो बनाइदिन्छ भन्ने कुरा है. त्यस कारण चाहिँ यो जस्तो तपाईँको चाहिँ प्याराडाइमको कुरा गर्ने हो भने तपाईँको चाहिँ अब हामीले एक्जाम्पल अफ प्याराडाइमको कुरा गर्नुहुन्छ कि अब तपाईँ फिलोसफीको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ प्लेटो र सोक्रेट्सको के फरक अब यहाँदेखि आए पनि हुन्छ अलिकति होइन. यो फेरि त्यो थ्योरेटिकल डिस्कसन मात्रै हो, यो खासै हामीले लेख्ने कसरी भन्ने कुरो भन्दा पनि थ्योरेटिकल डिस्कसन आयो. लेख्ने कुरो त हामीले पहिला मेथोलोजिकल इस्युजमा धेरै कुरा हामीले विचार गरिसकेका छौँ होइन. त्यसले गर्दाखेरि तपाईँ के छ भने, अब प्लेटोले के भन्छ भन्दाखेरि, अब्जेक्ट्स आर इनहेरेन्टली गुड होइन, अब्जेक्ट्स आर इनहेरेन्टली गुड, जे छ जे वस्तु छ त्यसभित्र त्यो इनहेरेन्टली राम्रोसँग चाहिँ त्यो वस्या हुन्छ. त्यो अब उसको अन्टोलोजी नै त्यही होला होइन, त्यही हो आइडियलिस्टिक फिलोसफी हो. अब सोक्रेट्सले एकचोटि के भनेको छ भन्दाखेरि, आई नो द्याट आई नो नथिङ, अब आई नो द्याट आई नो नथिङ भने के
गर्छ मैले मेरो मैले के पनि मलाई थाहा छैन मैले जे थाहा पाउँछु मैले यो बाहिरी वातावरण अध्ययन गरेर थाहा पाउँछु भनेर त भने होइन यसरी प्याराडाइमलाई हेर्नलाई विभिन्न दृष्टिकोण छ मैले चाहिँ तपाईँलाई तिनवटा अघि कुरा गरेँ नि प्याराडाइमले इन्डिकेट गर्ने इस्यु भनेको तिनवटा तपाईँको चाहिँ इस्यु हो त्यो एउटा चाहिँ अन्टोलोजिकल इस्यु हो अन्टोलोजिकल इस्यु भनेको मैले भने वाट इज रियालिटीको इस्यु हो अर्को एपिस्टेमोलोजिकल इस्यु हो त्यो भनेको चाहिँ हाउ डु वी नो समथिङ हाउ डु यु नो समथिङ होइन त्यसपछि तपाईँको चाहिँ मेथोलोजिकल क्वेसन भन्दाखेरि हाउ डु यु गो अबाउट फाइन्डिङ इट आउट कसरी पत्ता लाउने त भनेको तिनवटा कुरो हो त्यसैले अन्टोलोजिकल क्वेसन भनेको चाहिँ तपाईँको चाहिँ हामी के भन्छौँ भने अब वाट इज द नेचर अफ रियालिटी भन्नुभयो भने पनि अन्टोलोजिकल क्वेसन हो होइन बिइङका कुराहरू मेरो चाहिँ सत्यप्रतिको विश्वासको बारेमा मैले भनिदियो भनेदेखि होइन त्यो बिइङका कुराहरू भयो होइन अर्को त्यसैले अर्को भाषा भन्यो भने यो नोएबुलको नेचर के वाट इज द नेचर अफ दि नोएबुल जुन कुरो थाहा पाउनु छ त्यसको नेचर कस्तो हुन्छ होइन त्यो पनि तपाईँको अन्टोलोजिकल क्वेसनभित्र पर्छ नोएबुल भनेर नलेज भन्दा फरक हो नलेज चाहिँ त्यो के बाहिर बजारमा छ के ल्याउन सकिन्छ अथवा कसरी चाहिँ कुनै कुरालाई थाहा पाउन सकिन्छ भनेको चाहिँ तपाईँको यो अन्टोलोजिकल क्वेसन हो अब एपिस्टेमोलोजिकल क्वेसन भने त वाट इज द नेचर अफ दि तपाईँको रियालिटी सरी नलेज भयो होइन थ्योरी अफ नलेजको कुराहरू गर्छ एपिस्टेमोलोजीले त्यसैले त्यसले के भन्छ भने वाट इज द नेचर अफ दि रिलेसनसिप बिट्विन द नोअर एन्ड नोन होइन इन्क्वायरर र नोएबलको बीचको रिलेसनसिप मैले केही कुरो चाहिँ तपाईँको व्याख्या गर्दैछु अथवा मैले केही कुरो चाहिँ अनुसन्धान गर्दैछु तर मैले जे चाहिँ अनुसन्धान गर्न लायकका कुराहरू बाहिर बजारमा भेटाउँछु त्यसलाई ल्याएर मेरो र त्यसको रिसर्चर र त्यो नोएबल फ्याक्टको बीचको चाहिँ फ्याक्ट नम्बर नोएबल जति पनि कुराहरू हुनसक्छन् त्यसको बीचको चाहिँ रिलेसनसिपलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यो एपिस्टेमोलोजिकल इस्यु भन्छौँ अर्को छ तपाईँको अब मेथोलोजिकल क्वेसन्स भन्दाखेरि अब कसरी त तपाईँको हाउ सुड द इन्क्वायरर तपाईँको गो अबाउट फाइन्डिङ दि नलेज कसरी जाने हो भनेपछि अहिले पुरै मेथोलोजीको कुरा गर्ने हो तपाईँको क्वान्टिटेटिभली जानुहुन्छ कि क्वालिटेटिभली जानुहुन्छ कि क्वान्टिटेटिभ पनि कुन कुन चाहिँ टाइप्सवाला क्वालिटेटिभ कुन कुन टाइप्सवाला त्यसमा तिनवटा कुरो तपाईँको अन्टोलोजीका कुरा एपिस्टेमोलोजीका कुरा र मेथोलोजीका कुरालाई हामीले क्लियर गर्न सक्यौँ भने त्यसले हामीलाई कतातिर लिड गर्छ भने हाम्रो प्याराडाइम एउटा सेट गर्छ अब त्यस्तो प्याराडाइम चाहिँ कतिवटा होला त कहाँ कहाँ होला नि त अब हामीले यो पहिला टाइप्स अफ रिसर्चमा के अरे अलिकति कुरा गरे पनि छौँ है अब एउटा आयो तपाईँको के भन्यो त्यसले भन्दाखेरि चाहिँ द रियालिटी इज आउट दियर यु क्यान गो एन्ड फाइन्ड इट आउट भन्यो पोजिटिभिस्ट आइडिया आयो होइन भने पोजिटिभ हिसाबले एउटा प्याराडाइम भयो अर्को आयो होइन पोजिटिभिस्टले त कहाँ र त्यो त यही पाँचवटा इन्द्रियले जे भन्छ त्यही मात्रै सत्य मान्छ त्यो त ह्युमनको कुरो पनि त अलिकति आउला नि रिसर्चरको पनि अलिकति कुरा त हुन्छ नि त्यहाँ होइन भलै हामीले बाहिरबाट ल्याएर त्यसलाई चाहिँ तपाईँको एनालिसिस गरेर रिजल्ट निकाल्ने त होला तर मान्छेको आफ्नो विचारको कुरो पनि त काहीँनिर त होला नि भनेर त्यसलाई तर्क ल्यायो त्यसले पोजिटिभिजमलाई काट्यो त्यसैले त्यसलाई चाहिँ हामीले पोस्ट पोजिटिभिस्ट भन्यौँ पोस्ट पोजिटिभिस्ट प्याराडाइमहरू आयो होइन त्यसपछि के आयो तपाईँको भन्दाखेरि तपाईँको चाहिँ अब होइन सत्य भन्ने कुरो त नाप्ने कुरो होइन नि त्यो कुनै टेबल नापाए जस्तो मेच नापाए जस्तो अथवा कसैको आयत निकाले जस्तो त होइन नि विभिन्न मान्छेहरूको विभिन्न आइडिया हुन्छन् मान्छेको विभिन्न चाहिँ तपाईँको चाहिँ विचारहरू हुन्छन् मान्छेका विभिन्न बुझाइहरू हुन्छन् त्यो संकलन गरेर ल्याउने भने कसको बुझाइ के छ त्यसमा बसेर पो हामीले चाहिँ सत्यको कुरा गर्ने हो त सत्य भनेको एउटै त हुँदैन नि यो त विभिन्न प्रकारको हुन्छ त्यस्तै नलेज भनेको पनि विभिन्न प्रकारको हुन्छ भनेपछि के आयो भने कसैको कुरालाई ल्याएर हामीले मिनिङफुल्ली इन्टरप्रेट गरेर अगाडि जाने कुरा आयो त्यसलाई इन्टरप्रेटिभिजम भनियो होइन अरूले यसलाई कसरी हेरेका छन् मान्छेले चाहिँ उसको लिभिङलाई कसरी हेरेका छ मान्छेले समाजलाई कसरी हेरेका छन् त्यसलाई ल्याएर इन्टरप्रेट गरेर हामी नलेजको कुरा पनि गरौँला रियालिटी पनि कुरा गरौँला भने चाहिँ इन्टरप्रेटिभिजम भयो होइन त्यहाँदेखि तपाईँको चाहिँ अब
कसरी के भन्लान् भनेदेखि तपाईको चाहिँ हैन तपाईको चाहिँ अब सबै कुरा थ्योरेटिकल त हुँदैन नि अलिकति प्र्याक्टिकल कुरा पनि गर्न पर्यो त्यसैले रिसर्च भन्ने कुरा सधैँ कि क्वान्टिटेटिभ कि क्वालिटेटिभ मात्रै हुन्छ र मिक्स्ड मेथड्स पनि त रिसर्च हो नि अब मिक्स मेथड्समा गइसकेपछि अलिकति क्वान्टिटेटिभ कुरा पनि गरौँला अलिकति क्वालिटेटिभ कुरा पनि गरौँला होइन त्यसलाई ल्याएर हामी एउटा चाहिँ प्र्याक्टिकल एप्लिकेसन्समा ल्याएर त्यसलाई ढालौँला भनेपछि तपाईँको त्यसलाई चाहिँ हामीले अर्को प्याराडाइम त्यहाँबाट निस्क्यो त्यो भने फेरि प्राग्मेटिजम अर्को प्याराडाइम आयो त्यसैले यस्तो प्याराडाइमको हामीले कुरा क्रिटिकल थ्योरी अर्को प्याराडाइम होला होइन तपाईँले चाहिँ तपाईँको आइडियोलोजी अर्को कसैको आइडियोलोजीसँग मिलेन नमिल्नका कारणहरू त्यसलाई क्रिटिसाइज गर्ने अथवा त्यसलाई क्रिटिक गर्ने अथवा त्यसलाई चाहिँ तपाईँको एडिसनली कुनै कुरो नयाँ चाहिँ तपाईँको थ्योरिटिकल इनपुट दिने यस्ता कुराहरू अब त्यसमा त ठुल्ठुला क्वेसनहरू उठाउने होइन फिलोसफिकल क्वेसन्सहरू उठाउने थ्योरिटिकल क्वेसन्सहरू उठाउने खालि तपाईँ जानु भने तपाईँको चाहिँ के भयो फेरि तपाईँको प्याराडाइम होइन क्रिटिकल थ्योरी हो त्यसरी क्रिटिकलिजम पनि भन्छ त्यसरी यस्ता थुप्रै यस्ता किसिमको छन् अब कहीँ फेमिनिजम पनि तपाईँको एउटा हुनसक्छ तपाईँको के अरे प्याराडाइम होइन वस्तुलाई अथवा तपाईँको परिस्थितिलाई अथवा चाहिँ तपाईँको समाजलाई अथवा कुनै मुद्दालाई चाहिँ फेमिनिजमको एङ्गलबाट हेऱ्यो भने त्यो फेमिनिस्ट प्याराडाइम भयो त्यसैले प्याराडाइम भनेको चाहिँ यो कुनै एउटा ठुलो त्यो चाहिँ पहाडै त होइन हामीले गरिरहेको काम हो त्यसैले हामीले हाम्रो विचार के हो हाम्रो थिङ्किङ के हो हामीले कस्तो प्रकारको थिङ्किङ बोकेर हाम्रो दिमागमा सत्यताको बारेमा के छ मेरो दिमागमा सत्य भनेको नलेज भनेको त्यस कहाँबाट आउँछ त्यसको बारेमा मेरो विचारमा के छ मैले कसरी काम गरिरहेको छु त्यसलाई हामीले के भनियो भने प्याराडाइम भनियो यति गर्नु थ्याङ्क यू।